बहादुर वीर लाई जन्मदिनी आमाहरु र आदरणीय बहादुर वीर दाजुभाई दिदी दाजुभाइहरु र यो सालमे डाँडामा हुन गइरहेको यो संरचना विषयलाई लिएर पूर्व वक्ताहरूसित विभिन्न कोणबाट तपाईहरूलाई जानकारी भइसक्यो र हाम्रो चाहिँ यहाँको योजना अनुसार पाँच क्रममा छ र यो पहिलो क्रम हामीले सम्पन्न गर्नको लागि कसैसँग हात थाप्दैनौँ कसैसँग मुख फाल्दैनौँ भन्ने हाम्रो विचार थियो। समय परिस्थितिले गर्दाखेरि हामीलाई बाध्य बनायो, कहिले भूकम्प गएर लथालिङ्गा पारिदिने, कहिले नाकाबन्दी लगाएर त लथालिङ्गा पारिदिने, त्यसो गरिरहँदाखेरिमा हाम्रो योजना अनुसारको ल्याउनु पर्ने मेटेरियलहरूमा महँगाइ बढ्दै जाने, उतिखेरमा अलिक सस्तोमा पाइन्थ्यो भने अहिले डबल त्रिबल दुई तिन गुणा नै बढी हुन गएको हुँदा हामीलाई आर्थिक अभाव परेको हुनाले अब उपाय के गरौँ त भनेर भन्दाखेरि अब हामी मात्रै होइन लाउरे नभए पनि अघि एउटा ढाक्रेको यहाँनिर शब्द उच्चारण भयो, ढाक्रे भए पनि तपाईँहरूको बाजेले बाउले आर्मीमा बसेर दुई चार पैसा लिएर त्यसको नुन तेल त खानुभएको छ, त्यसो भएर तपाईँहरूले ढाक्रे भन्न मिल्दैन। र अब यहाँ कुराहरू धेरै भइसके, तपाईँहरूलाई भोक पनि लाग्यो, तपाईँहरूलाई भोकै राख्न लिएको त होइन, पाकेका छ खानु होला, धेरै कुराहरू नगरौँ। र यो पहिलो चरणको निमित्त हामीले नसकेको भएको हुनाले हजुरहरूसँग आर्थिक अपेक्षा राख्दै यो तल्लो तपाईँहरूको पछाडिपट्टि भएको भवन र यो अगाडि भएको जुन चाहिँ हामीले शालिग राख्दैछौँ भुपुहरू भुपु के अरे भन्नाले लाउरीको शालिग राख्दैछौँ मैले ठाडो भाषामा भने, यो दुईवटालाई हामीले सिँगार पटार गर्नुपर्ने भएको हुनाले यो सिँगार पटार गर्नुको निमित्त तपाईँहरूबाट केही योगदान पाउन सकियो भने यो हामीले सम्पन्न गरेर पहिलो चरण चाहिँ सक्नेछौँ। त्यो पछिको लागि भने हामीले कुनै दात्री संस्थाहरू भए अथवा सरकारसितै पनि सरकारसित अघि पनि कुरा भइसक्यो, गुहारिएको थियो, प्राध्यापक डाक्टर माननीय गणेशबहादुर गुरुङ यही स्याङ्जाको तर सिरबारीको दरुङ सिरबारीकोले पहल गरिदिएर पाँचवटा करोड रुपियाँ हामीलाई आश्वासन दिनुभएको छ, तर त्यो पाँचवटा करोड पनि दुई चरणमा छ, 74-75 के अरे आर्थिक वर्षमा 2 करोड र 75-76 आर्थिक वर्षमा 3 करोड गरेर 5 करोडको आश्वासन दिनुभएको छ, तर त्योभन्दा पहिले हामीले यसलाई सम्पन्न गर्नुपर्ने भएको हुनाले त्यहाँदेखि यो पहिलो चरणको संरचना सम्पन्न गर्नको निमित्त 50,000 भन्दा माथि दिने संस्था अथवा व्यक्तिको चाहिँ यहाँ नाम शिलालेख राख्यो, शिलालेख गरेर नाम लेखिने छ, त्यो चाहिँ कहिले अरे हाम्रो सम्पन्न हुने कुरा 2018 भन्नाले उँधोको 2018 अनि फेरि हाम्रो यहाँको चाहिँ त अहिले 74 हो, 2018 हामीले यो सम्पन्न गर्दैछौँ। त्योभित्र तपाईँहरूले त्यो के अरे आर्थिक सहयोग गरिदिन सक्नुभयो भने तपाईँहरूको नाम चाहिँ यहीँ शिलालेखमा शिलालेख गरेर राखिदिने छौँ, त्यसको लागि पनि तपाईँहरूले यसो आफ्नो नाम दाम कमाउनको निमित्त पनि पहल गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। र यदि तपाईँहरूबाट त्यस्तो किसिमको आश्वासन दिनु सक्नुहुन्छ भनेदेखि हामी निर्माण कार्य समितिका मान्छेहरू तपाईँहरूको समाज समाजमा तपाईँहरूको घर घरमा तपाईँहरूको टोल टोलमा हामी नै लेफ्टराइट गर्नेछौँ, तपाईँहरूलाई चाहिँ यहीँ ल्याइदिनुहोस् अथवा समाजमै ल्याइदिनुहोस् हामी भन्ने छैनौँ भन्दै अब कुरा त धेरै भयो, धेरै कुरा नगरौँ र यति र जो जतिबाडी पनि हामीले अहिले यो रकम सङ्कलन गर्दैछौँ हामीले ब्याङ्क सिस्टम गरेका छौँ, तपाईँहरूले दिएको रकम सिधा ब्याङ्कमा राख्छौँ, ब्याङ्कबाट हामीले रसिद निकाल्छौँ भाउचर, त्यो भाउचर फेरि फोटोकपी गरेर तपाईँहरूको पैसा ब्याङ्कमा जम्मा भएको के अरे निशान अथवा प्रमाण दिन्छौँ, र फेरि हामीले चाहिँ चेकबाट नै पैसा निकालेर हामीले यहाँ कुन कुन प्रयोजनको लागि हामीले काम के अरे त्यो पैसा चलाउँछौँ त्यो चाहिँ तपाईँहरूलाई पनि जानकारी हुनेछ। र शङ्का नमानिदिनुहोस्, योभित्र चाहिँ घोटाला हुँदैन, भ्रष्टाचार हुँदैन, खबरै आछ हौ
यही प्रयोग हुने छ भन्दै हाम्रो निमन्त्रणालाई हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो र आइदिनुभयो। तपाईहरुको कति काम व्यस्तताको बावजूद पनि कति काम थाती राखेर पनि यो तीर्थस्थलको भ्रमण गरिदिनुभयो त्यस सम्बन्धमा तपाईहरु सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दै आजको अब यो जानकारी सभा जस्तो भनौँ जानकारी यही अन्त्य भएको घोषणा गर्दै बिदा हुँ। धन्यवाद। तालालाई नमस्कार। जय जय सालमेनाडा।